दुलखा भीमसेनमा पूजा गर्न ढिलाइ गर्नुको कारण आज दुर्घटना भयो। ढिलाइ त गर्नै हुँदैन, हेर्नुहोस् एउटा मनन गर्नुपर्छ भने एउटा क्षमा पूजाको लागि हे भगवान् हामी आउँछौँ ढिला चाँडो भयो भने एउटा सङ्कल्प मात्र बयान गराएर राख्नु पर्ने अवस्था रहन्छ। हेरेर राजा हेर्ने क्षमा पूजा गर्दै आएको हामीले देखेका हौँ भएको हो होइन। अहिले राजालाई तपाईँ भन्नुहुन्छ पूर्व पश्चिम उत्तर रहेछन्, राजा कहिले पूर्व हुन्न, बाहु पूर्व हुन्न, देवदेवता पूर्व हुँदैनन्, गाई पूर्व हुँदैनन्, सनातन धर्म कहिले पूर्व हुन्छ? दोलखा भीमसेनलाई पसिना आउनु, कुनै अटोमेटिक घन्टा बन्नु, कुनै एउटा शङ्ख बन्नु, यस्तै यस्ता एउटा लक्षणले गर्दाखेरि हाम्रो देशमा तपाईँको अलिकति अनिष्टहरूको सङ्केत हुन्छ भन्ने कुरा हामीलाई पहिलेदेखि थाहा छ। हेर्नुहोस् बेला देशमा अनिष्टको सङ्केत दिने दोलखा भीमसेनले बारम्बार आम जनतालाई सचेत गराउनको लागि पसिना आएको भन्ने जति धेरै चर्चा छ समग्रमा, आज पनि दोलखा भीमसेनलाई बिहान मात्र पसिना आएको समाचार बाहिर, त्यसपछिबाट यता प्लेन दुर्घटना भयो। समग्रमा प्लेन दुर्घटना हुनु र दोलखा भीमसेनलाई पसिना आउनु यो संयोग काल पल्क्यो भन्दा पनि बुढीमरी भन्दा पनि काल पल्क्यो भन्ने एउटा सन्देश छ। यो कसरी हेर्नुहुन्छ यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा प्रखर वक्ता गोपाल थापा। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले भने अहिले यो घटनालाई कसरी हेर्नुहुन्छ? अब यो घटनालाई हेर्नुहोस् तपाईँ, हामीले बडा सकारात्मक उसले अवस्थाले हेर्नै पर्छ। अब हिजो दुई चार दिन अगाडिदेखि हामीले यस विषयमा खण्डन गर्दै आएका छौँ, अब जागरण गराउँदैछौँ, यसलाई प्रष्ट गर्दैछौँ, सम्पूर्ण मान्छेहरूलाई मिडिया हेरेर बस्ने मान्छेहरूलाई यो कुरा यस्तो है भनेर भनेका पनि छौँ। अब एउटा साक्षात एउटा बडा शक्तिशाली दोलखा भीमसेनलाई पसिना आउनु, कुनै अटोमेटिक घन्टा बन्नु, कुनै एउटा शङ्ख बन्नु, यस्तै यस्ता एउटा लक्षणले गर्दाखेरि हाम्रो देशमा तपाईँको अलिकति अनिष्टहरूको सङ्केत हुन्छ भन्ने कुरा हामीलाई पहिलेदेखि थाहा छ। हेर्नुहोस् यो 30 वर्ष अगाडिदेखि यस्ता कुराहरू भएको छ। यो नेपालमा तपाईँको परिवर्तन, सत्ता परिवर्तन र देशमा जति आन्दोलन भएर परिवर्तन हुने नहुने खालका सङ्केतहरू पनि भगवान्बाट हिजोदेखि भएर आएको कुरा छ। यो त्यसो भएको हुनाले पटक पटक यस्तोलाई चाहिँ हामीले अहिले व्यवस्था गरेर यसलाई ख्याल ख्याल सम्झेर अब हामी नै बलवान हौँ, भगवान भीमसेन एउटा त्यत्रो बलवान भन्दा नि हामी नै शक्तिशाली हौँ भनेर मान्छेले अटेर गऱ्यो भने यो अनिष्ट त बढेर जाने ढाँचा काँचा त देखिसक्यो। हेर्नुहोस् यो त सामान्य कुराले पनि तपाईँ हामीले पुष्टि भइसक्यो होइन, कि त बाढी पहिरो आउने, कि त गाडी बेपत्ता हुने, कि चाहिँ अब अहिले हुँदा हुँदा गएर एउटा अब तपाईँ प्लेनमा अहिले उड्दा उड्दै तपाईँहरू प्लेन खसेर मान्छेहरू अब मृत्यु हुने यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ यो फेरि यो पनि अहिले तपाईँको नर्मल्ली सानो सानो हिसाबको मात्रै यो संक्षेप हो, यो सुझाव हो, यो मान्छेलाई अलिकति जानकारी गराएको हो। अब यसलाई पनि ख्याल ख्याल सम्झेर तपाईँ हामीले फेरि व्यवस्था गर्ने हो, राज्यले व्यवस्था गर्ने हो, अलिकति ओहदामा बस्ने मान्छेले व्यवस्था गर्ने हो भने यसले फेरि अलिकति अगाडि अर्को रूप लिन्छ भन्ने हामीलाई लाग्छ। तपाईँ जस्ता व्यक्तिहरूले जो मिडियामा बारम्बार राज्यको जो प्रमुख हो, राज्यलाई जसले मानिरहेको छ, ऊ गएर त्यहाँनिर पूजा गर्यो भनेदेखि यो समस्या टर्न सक्छ भन्दै गर्दा यति बेला राज्यले नै जनताको लागि सहज त्यो यो खालको माध्यम नगरिदिएको हो त? होइन, माध्यम नगरिदिएको भन्दा पनि गरिदिने भन्दाखेरि तपाईँ समय र टाइम गइसकेपछि गरिदिएर भन्दा पनि चाँडो छिटो छरितो गर्नेले भए चाँडो गर्नु पर्यो, गुर्जुहरू बडा गुर्जुहरूदेखि ज्योतिष शास्त्रहरूलाई जुटाउनु पर्यो। भनेपछि दोलखा भीमसेनमा पूजा गर्न ढिलाइ गर्नुको कारण आज दुर्घटना भयो? ढिलाइ त गर्नै हुँदैन, हेर्नुहोस् एउटा मनन गर्नुपर्छ भने एउटा क्षमा पूजाको लागि हे भगवान् हामी आउँछौँ ढिला चाँडो भयो भने एउटा सङ्कल्प मात्र बयान गराएर राख्नु पर्ने अवस्था रहन्छ। अब त्यसमा हिजो मैले पनि तपाईँलाई पटक पटक भनेको छु, हिजोदेखि राजाले एउटा सरकार प्रमुखको नाताले, एउटा विष्णु भगवान्को अवतारको नाताले, एउटा श्रीपेजको नाताले पनि सरकार लिएर र राजा हेर्ने क्षमा पूजा गर्दै आएको हामीले देखेका हौँ भएको हो होइन। अहिले राजालाई तपाईँ भन्नुहुन्छ पूर्व पश्चिम उत्तर रहेछन्, राजा कहिले पूर्व हुन्न, बाहु पूर्व हुन्न, देवदेवता पूर्व हुँदैनन्, गाई पूर्व हुँदैनन्, सनातन धर्म कहिले पूर्व हुन्छ, घर कहिले पूर्व हुन्छ? त्यस्तो कारणले गर्दाखेरि पूर्व राजा नभइकन सम्पूर्ण देशवासी सम्पूर्ण मिलेर भए नि राजालाई आग्रह गरेर हुन्छ, बिन्तीभाव गरेर हुन्छ, कसले गराएर क्षमा पूजाको भगवान्ले स्वीकार गर्नुहुन्छ, योभन्दा छिटोभन्दा छिटो क्षमा पूजाको लागि तयारी हुनु पर्यो। हामीले दोलखा भीमसेन पसिना आउनु नै मुख्य कारण दुर्घटना हो भन्नलाई किन पनि प्रमाणित छैन भने आज दुर्घटना हुने प्लेन आफै मर्मत गर्नको लागि उडान भरेको थियो, त्यहाँ आफ्नो सीमित व्यक्ति अर्थात् आफ्नो कर्मचारी मात्रै लिएर गएको प्लेन 81 दुर्घटना भयो।
यसमा त त्योभन्दा पनि प्राविधिक गडबडको कारण चाहिँ दुर्घटना भयो कि भनेर शङ्का गर्न मिल्दैन? होइन, प्राविधिक कारणले पनि भएको हो। तपाईँको मति भ्रष्ट अलि अनिष्ट हुने बेला त्यस्तै कुरा हो नि त। प्राविधिक तपाईँको अब चेक जहाँ अब ट्राई गर्नुपर्ने, ट्रेनिङ हेर्नुपर्ने, अब कहाँ भयो भएन ठिक हो हेर्नुपर्ने त तपाईँको एउटीजना बसेर हेर्नुपर्ने हो नि त। फ्लाइटै गरेर तपाईँको उडाउनु पर्ने कारण के हो त? किन भन्दाखेरि बिग्रेको प्लेन त यहाँ नि त्यहाँ बिग्रिन सक्छ, मर्मतको लागि पोखरासम्म लानुपर्छ। एउटा किलोमिटरको हिसाबले भने 200-300 किलोमिटर पोखरा किलोमिटरमा छ, होइन? यहीँ बिग्रिएर एउटा ह्याङ्गरमा राखेर एउटा मर्मत गर्नुपर्ने एउटा प्लेनलाई लैजाउँ परिवारै सहित भनेर एउटै परिवारको तिनजना शुद्ध व्यक्तिहरू मरेको एउटा समाचार आइराखेको छ। यसलाई पनि त एउटा मति भ्रष्ट र यसलाई अनिष्ट भनिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि उसो भए त ढुङ्गाले हानेर त्रिशुलीमा बस खस्या देवताले खस्या ल्याएको हो र भन्ने जस्तो कुरा गऱ्यो भने त कुरो मिलेन नि। यो त अनिष्टको सङ्केत हो बाबा। यो त अझ यो त साधारण कुरा हो। यसले त उग्र रूप लिएर जान्छ। त्यहाँभन्दा दोलखा भीषण भन्दा नि शक्तिशाली तपाईँको पलानचोक भगवती, पालचोकी माईदेखि लिएर सारा पलानचोक ओके कालिन्चोक भगवती यस्ता शक्तिपीठहरूमा यस्तो उग्र रूप भएर जान सक्छ। अहिले बेलैमा के कति कारणले हुन लागेको हो, आम राष्ट्र देश जनता एउटा धर्म कर्म एउटा सारा हाम्रो आम नेपालीले भोलि न विदेशी हस्तक्षेप हुन लाग्यो कि के हुन लाग्यो। एउटा ज्योतिष शास्त्रको ठुल्ठुलो विज्ञहरू मान्छेले अहिले भन्नुहोस् न पञ्चायत निर्णायक समिति भनेर राखेको छ। अहिले बौद्धलाई आएपछि उहाँले मजासँग तल भत्ता खानुभएको छ। कुनै पनि नीति नियम गरेर तपाईँको एउटा निर्णय गर्नुपर्ने पञ्चाङ्ग निर्णय समितिले गर्दै गर्दैन। त्यस्तो ओजेलमा परेर पनि अहिले धर्म र हाम्रो संस्कार संस्कृतिको नाश भएर गएको छ। त्यो कारणले गर्दा पनि टुटी हुन्छ। हेर्नुहोस्, वेद वेद लयमा लयर हेरेर ज्योतिष शास्त्रबाट सायद जुराएर के कति कारणको कमी हो, क्षमा पूजा पनि कुन दिशाबाट कसरी गर्नुपर्ने, यो कुरा त हिजोदेखि गरेर आएको राजपरिवारलाई बाहेक अरू सबैलाई थाहा होला जस्तो त मलाई लाग्दैन। होइन, राजपरिवारले भनेको पुर्खौँदेखि गरेर आएको हुनाले अनुभव छ। होइन होइन भने पनि अब कि चाहिँ नेपाली सेनाहरूले पनि पूजा आजाले एउटा अग्र डिमान्डमा उहाँहरू नेपाली सेनाले पनि अहिले देवी देवतालाई एउटा अग्र स्थानमा मानेको छ। होइन कि उहाँहरूदेखि लिएर सारा ज्योतिष शास्त्रहरू लिएर यो कुरालाई चाहिँ अविलम्ब चाहिँ यो के कारणले यस्तो अनिष्ट हुन लाग्यो कि के हुन लाग्यो भन्ने एउटा छानबिन र तपाईँको अनुसन्धान चाहिँ तुरन्त गर्नु पऱ्यो। भनेपछि दुर्घटनामा तिनजना एउटै परिवारको तिनजनाको मृत्यु भयो, यो दुःखद घडीमा हामीले प्रश्न गर्न नमिल्ला, तर सबैजना दुर्घटनामा मृत्यु भयो, एकजना पाइलट जीवित हुनुहुन्छ सम्म त अहिलेसम्म, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। अब भोलिको दिनमा हिजो यो प्लेन अमेरिकामा र अस्ट्रेलिया के अरे अमेरिका र कहाँ अरे जिउस अमेरिकामा झन्डै 15 वर्ष उडान भरेपछि नेपालमा ल्याइएको, अफ्रिका र अमेरिकामा 15 वर्ष उडान भरेपछि नेपाल ल्याइएको 7 वर्ष अगाडि भनिएको छ, यो सँगै 2 प्लेन आएको पनि भनिएको छ। समग्रमा अब दोस्रो प्लेनको भविष्य के? होइन, दोस्रो प्लेनको भविष्य पनि तपाईँको यस्तै हो। हेर्नुहोस्, यो सबै उड्डयन मन्त्रालयदेखि लिएर सारा पर्सेन्ट कमिसनले गर्दा नेपाली जनताले राम्रो सुख सुविधा कुनै पनि एयरलाइन्सबाट पाएको हामीलाई थाहा छैन। यो त एउटा भगवान् पशुपतिनाथकै कृपाले जिनतिना मान्छेलाई अडेको हो। अब तपाईँ एरोप्लेन चढेर प्लेन चढेर डोमेस्टिक तपाईँको ट्राभल गरेर आउने मान्छेहरूले भन्नुहुन्छ कि यो त अलिकति कच्ची बाटोमा तपाईँको थोत्रो गाडी चढाए जस्तो हाम्रो नेपालको एयरलाइन्स यस्तो खालको छ, यस्तो खालको हल्लिन्छ, थर्किन्छ, कराउँछ, आवाज आउँछ भन्या छ। तपाईँको सारा रिकन्डिसन नभइकन थर्ड कन्डिसनका सामानहरू ल्याइन्छ, जहाजहरू किनेर ल्याइन्छ। यसले गर्दा पनि हाम्रो राज्यमा कति एउटा नाश भइसके। अस्ति न पोखरामा गएर त्यसै गरी गएर खस्यो, अटोमेटिक तरिकाले खस्यो। एउटा लापरवाही पनि भन्नुभन्दा पनि तपाईँको थोत्रा र अलिकति कमजोरीका खालका एरोप्लेनहरू भनौँ, एउटा गाडीले त कत्रो अठारो पार्छ, एउटा साइकलले त भने आँठा बिरेक लाग्दैन भने कस्तो हुन्छ। यो त आकाशमा उड्ने चिजलाई यस्तो खेलाँची चाहिँ कुनै पनि हाम्रो यत्रो नागरिक उड्डयन मन्त्रालयदेखि लिएर उड्डयन विभागदेखि लिएर चाहे एयरपोर्टदेखि लिएर सारा मान्छेहरूले पनि यत्रो आम नागरिकको लागि चाहिँ ज्यानको खेलबाड गरेर यो खेल सम्झिन चाहिँ नहुने जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब पछिल्लो घटनालाई हेर्ने हो भने यता पसिना आउनु र यो दुर्घटना हुनलाई आमले संयोग भनिरहेको छ, तर तपाईँले त हिजो प्लेन दुर्घटनाभन्दा पहिला जुन सडक दुर्घटनामा परेका सवारी साधनको दुर्घटनाको विषयमा पनि आवाज उठाउनुभयो, तर राज्यले चाहिँ पक्षपात गरेको जस्तो महसुस गर्नुभयो। आज प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ गएर अनुगमन गर्नुभयो, जे होस् प्रत्यक्ष रूपमा उपस्थिति हुनुभयो। हिजो बस दुर्घटना भएको ठाउँमा त सरकार कोही पनि उपस्थिति भएन भनेर चिन्ता व्यक्त गरिरहेका छन् नि। चिन्ता व्यक्त त सबैले गरेका छन्, आम मिडियाले देखाएका छन्, सबले देखाएको छ। उहाँहरूलाई यहाँ आफ्नै जात्रा थियो नि त, विश्वासको मत दिने, अविश्वासको मत दिने, तँ बनाउने, यो बनाउने, यहाँ त तपाईँको त्यत्रो
उसमा परेर घटनामा दुर्घटना परेर मान्छे मरेको भन्दा पनि आफ्नो सुन्दरी यात्राहरू तपाईँ भेटघाट माला पुष्पगुच्छदेखि लिएर सारा ओरोदोरोमै भ्याइ नै भ्याइ थियो होइन अहिले मात्रै भए पनि ढिला भए पनि एउटा सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो दुःखद घटनामा गएर स्वयं आफैले गएर घटनास्थलमा पुगेर एउटा अनुसन्धान गर्नु एउटा हेरविचार गर्नुले पनि एउटा जनतामा केही राहत त पुग्छ सकारात्मक सन्देश सकारात्मक सन्देश बिचरा उहाँ त जानुभयो भन्ने त हामीलाई लाग्छ अब हिजो त उहाँहरूकै लैदैलो थियो उहाँहरूलाई नै आफ्नै पाउने कि नपाउने भन्ने थियो अब अहिले पो त अहिलेसम्म तपाईँको मन्त्रीमण्डल गठनले भ्याइ नभ्याइ परेकै छ त्योभन्दा पनि हामीहरूले यो त अहिले घटनास्थलमा सम्माननीय प्रधानमन्त्रीज्यू जानु राष्ट्रपति जानु राजै जानु जो जानु भन्दा पनि भगवानहरूले दिन लागेको अनिष्ट र दुःख कष्टलाई भगवान्लाई केमा चित्त नबुझेर यस्तो हुन लाग्यो त्यो कुराको खोजी नीति गरेर अविलम्ब क्षमा पूजा गरेर हुन्छ कि भगवान्लाई मनाएर हुन्छ कि के हो धामी झाँक्री छन् कि जुन ज्योतिषहरू बडा गुरुजूहरू भनिन्थ्यो बेलादेखि लिएर सारा छन् क्या यहाँ सारा विज्ञहरू जुटाएर सबलाई एकै ठाउँ राखेर यो के हुन लाग्यो भनेर तुरन्त छलफल गरेर त्यो विषयको चाहिँ एउटा त हामीले समाधानमा चाहिँ पहिलो नम्बर हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् अन्य कुरा त छँदैछ हेर्नुहोस् अन्य कुरा भन्नुहुन्छ भने अब भोलि यत्रो साउन महिना बाँकी छ होइन अब भोलि तपाईँको बाढी पहिरोबाट तपाईँ दैविक अर्को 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 बढेर पनि जान सक्छ त्यस्तै कारणले अहिले भगवान्ले बेलैमा सूचना दिएर संक्षेप दिएर जानकारी दिएको बेलामा हामीले यसलाई विलम्ब नगरी अविलम्ब त्यो भगवान्को क्षमा पूजा कसरी गर्न सकिन्छ के भएर यस्तो भएको जुनै ठाउँ भए पनि शक्तिपीठहरूमा गएर यो कुरोको लागि समाधानमा जानु पर्यो मभन्दा तपाईँ झन्नै दशकौँ अगाडि जन्मिनु भएको छ तपाईँलाई धेरै थाहा होला अहिले दोलखामा जसरी निरन्तर पसिना आइरहेको भन्ने योभन्दा अगाडि घटना घटेकै थिएन घटेकै घटेको थियो कि थिएन तपाईँलाई थाहा होला त्यो पनि जानकारी गराइदिनु होला आज मात्र फेरि चारैपट्टि पसिना आयो भन्ने खालको समाचार बाहिरियो निरन्तर पसिना आउनुको सन्देश चाहिँ के निरन्तर भगवान्लाई सकस भयो भलावानलाई असह्य भयो भयो भने भगवान्लाई एउटा बडा अस्तिलो भयो दुःख भयो कष्ट भयो पीडा भयो के कारणले भयो भन्ने कुरा अब जान्नु पर्यो भने क्या त्यसको लागि ज्योतिष शास्त्रहरूदेखि लिएर सबै विज्ञहरू जम्मा गर्नु पर्यो एउटा तपाईँको बुद्धि र ज्ञान भनेको तपाईँको क्षमता भनेको त सानो व्यक्ति छ नि हुनुपर्छ ठुलो मात्र भएर ढाका टोपी लगाएर कुर्सीमा मात्र बसेर के गर्नु बुद्धि हुँदैन ज्ञान हुँदैन भने त्यसको लागि पुरा विज्ञहरू र ज्योतिष शास्त्र बोलाएर हामी आम नेपाली जुटेर जसलाई क्षमा पूजा गर्न लाँदा एउटा विधि विधान त्यसका सिस्टमहरू थाहा छ उसलाई प्रयोग गरेर हुन्छ हाम्रो अलिकति अग्रजहरू कसलाई उगाएर हुन्छ यसको लागि छिटोभन्दा छिटो गर्नुपर्छ क्या नत्र राष्ट्रमा यो अशान्तिको त सुरुवात मात्रै भएको यसले धेरै अनिष्ट ल्याउन सक्छ हेर्नुहोस् भनेपछि प्लेन मर्मत चाहिँ गर्नै पर्दैन प्लेन मर्मत गर्नै नपर्ने तपाईँ प्लेन थोत्रो प्लेन गए पनि भगवान्ले उडाइदिने एयरपोर्टबाट टुक्टुक भन्ने कुरा मैले खोजेँ होइन प्लेन मर्मत गर्नुपर्छ गाडी मर्मत गर्नुपर्छ तपाईँको एकताका तपाईँलाई म हिजो नि भन्न खोजेका थिएँ एकताका हाम्रा बनेपाका एउटा राम्रो व्यवसायी मान्छेले तपाईँको यस्तै क्षमा पूजा गर्न जाँदा उल्टो ब्याक गियरमा ब्यागका ब्याग गएर दोलखा गएर तपाईँ क्षमा पूजा गरेर आएको तपाईँहरूले समाचार सुन्नु भएको छ त्यो पनि घटना छ होइन पुरै त्यस्तो भएको हुनाले मान्छेले गर्न सक्ने कुराहरू भनेको तपाईँको पिलेनलाई एक्सिडेन्ट नहुने भगवान्ले थामिदिने भन्ने कुरा होइन थोत्रो पिलेन उडाउनुहुन्न त्यो मान्छेले नि जान्नुपर्ने कुरा नसक्ने कुरा बोक्नुहुन्न भने त्यो मान्छेले नि जान्नुपर्ने कुरो के अब भगवान्को शक्ति छ भनेर कि पशुपतिनाथको शक्ति छ भनेर जे पनि बिग्रिया पिलेन चढ्दैन चढ्ने उर्किने नहुने ठाने लगाएर उकाल्ने हो र नहुने कुरा त नगरौँ न तर एउटा कुरा त के त भन्दा बिग्रिएको पिलेना यस्तो परिवारै भएर एउटा फ्लाइटै तयारीको जस्तो गर्नु चाहिँ नहुने थियो नि त त्यसको गर्नलाई पनि एउटा मात्रै अलिकति राम्रो भाव भएको भए अहिले नगरौँ यति नगरौँ पहिले यहाँ हाइगरमा राखेर मर्मत गरौँ अलिखेरि मात्र उडाउँ भन्ने हुन्थ्यो होला होइन त्यसको लागि पनि एउटा संक्षेप हो कि यो पनि एउटा सुझाव हो कि मात्रै भन्नु खोजिएको त्यो कुरालाई त्यसमै लगाएर जोड्नु खोजेको होइन त्यसो भए प्लेन दुर्घटना प्लेन मर्मत गर्नको लागि लगिएको भन्ने जानकारी हुँदाहुँदै त्यहाँ झन्नै 18-19 प्लेन चढाउन अनुमति दिने ती व्यक्तिलाई चाहिँ अर्थात् ती संस्थालाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन होइन व्यक्तिलाई तपाईँलाई कारण संस्थालाई के कति कारणले गरिएको किन उडा भनेको किन अब तपाईँ उहाँ यहाँ बनाउनु पर्ने प्लेन लगाएर पोखरा बनाउनु लान पर्यो पारिवारिक कारण र त्यसको कुराहरू के छ त्यो उहाँहरूले जान्ने कुरा त्यो त एयरपोर्ट लिएर तपाईँको एउटा नागरिक उड्डयनले जान्ने कुरा त्यो हामीले जान्ने कुरा होइन किनभनेदेखि यत्रो जनधनको क्षति कसरी भयो किन भयो भन्ने कुरा त उहाँहरूले अब समिति गठन गर्नुहुन्छ अब गठन गर्यो आयो गयो भन्ने होला के होला त्यो कुरा उहाँहरूको विषय हो तर यस्ता कुराहरूले चाहिँ थोत्रो पिलेन उडाएर बिग्रिया पिलेन उडाएर बनाउन लाने भने टाढा टाढासम्म बिग्रिन लाएर त ल्याएर लाइन गर्नुपर्ने अवस्था रहन्छ होइन लाइन गरेर ह्याङ्गरमा राखेर पिलेन चाहिँ पोखरा लगाएर मर्मत गर्ने भनेर बनाउन चाहिँ खासै यहाँ राम्रो मर्मत नभएको कुरो पोखरा लगाएर बनाउँछु भन्न चाहिँ त्यो पनि अलिकति कमजोरी नै हो हेर्नुहोस्
ठीक छ, पछिल्लो समय जुन खालको घटनाले आम जनता निराश छन्, सम्भवतः तपाईँ त्यही एरियाको हुनुहुन्छ, तपाईँले त्यो क्षेत्र अवलोकन पनि गर्नुभएको होला, अहिलेको अवस्था के छ त्यहाँको? कहाँको? एयरपोर्ट यो त गाजङ गुजङ पो भयो त यार हेट है। अब एयरपोर्टको तपाईँको हेर्नुहोस्, एयरपोर्ट त म भन्दा अब अलिकति पर हो, म भक्तपुर हुँ होइन, तर पनि आति जाति गर्दा देखिन्छ। अहिले यो खासै भन्ने बिहानको घटनाको विषयमा म पनि अलिकति कार्यव्यस्तताले गर्दाखेरि मैले उ गर्न भ्याइनँ, हेर्नुहोस् त्यो मलाई थाहा छैन। तपाईँले अहिले यो घटना त राम्रोसँग भन्नुहुन्छ भने म तपाईँलाई एउटा प्रश्न पारिदिन्छु। आज एउटा हाम्रो भीमसेन थापाको 250 जन्म जयन्तीको उपलक्ष्यमा राष्ट्रपतिज्यूको शीतल निवासमा कार्यक्रम थियो, त्यहाँ पनि हामीले अहिले राष्ट्रपतिज्यूदेखि लिएर साराले बडा दुःख व्यक्त गरेर एक मिनट हामीले यो राष्ट्रिय शोकको लागि मौन धारण पनि गरेर आएको व्यक्ति हुँ म। हेर्नुहोस् त्यसो भएको उनीहरूले मलाई त्यहाँबाट नि थाहा भयो अलिअलि, मैले अहिले आफ्नो डिटेल थाहा त अहिले पाइनँ, अहिले आउँदा आउँदा पछि अलिकति बढी थाहा भयो होइन। तर अब यस्तो अवस्था र यस्तो नाजुक स्थितिका पिलियन पनि मान्छेको जबरजस्तीले टेक्निकनको कुरा पनि मान्छेले जबरजस्ती त्यसरी आफ्नो घमण्डले गर्न नहुने कुरा चाहिँ गर्न नहुने हो जस्तो हामीलाई लाग्छ। हेर्नुहोस् होइन, एकछिन बसेर बोलाए जस्तो त होइन, पिल्लिन उडाउने, गाडी चढाउने, अन्य राष्ट्र चलाउने भन्ने कुरा त गफ गरे जस्तो सजिलो हुँदैन नि। त यी संवेदनशीललाई पनि अलिकति विचार नगरिकन, मन मात्रै राम्रो नगरिकन उड्ने चित्त, गाडी त तपाईँ भनेर ठाँ बिरेक लाग्दैन, पाङ्रो खुस्क्यो भनेदेखि एक्सिडेन्ट हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ राम्रो हिसाबले यो भगवान्को उसको मात्र नभइकन भगवान्को एउटा सन्देश पनि हो, सुझाव पनि हो, जानकारी पनि हो, त्यसैलाई मनन गरेर यो एक्सिडेन्ट त्यसैले भएको भन्न नभइकन आम नेपाली जनतालाई यस्तो नागरिक उड्डयन मन्त्रालयदेखि लिएर साराले पनि यस्तो एरोप्लेन उड्ने चिजको पनि खेलबाड चाहिँ गर्दा गर्दा नेपाली जनता आदि हुन लागिसके, यसको पनि अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ छ। ठिक छ, हामी धर्मकर्ममा विश्वास गर्छौँ, त्यसैले अहिले पसिना आउनु आम जनताले देशको लागि विनाशकारी हो भन्दै गर्दा यसमा राज्य संयन्त्र पनि सतर्क रहोस् र त्यहाँ पूजा आजा गर्नुपर्नेछ भने त्यहाँ अगाडि बढोस् र यदि यस्ता दुर्घटना भइरहेका प्लेन अर्थात् कुनै सवारी साधनमा मर्मत कार्यमा पहिले नै निगरानी होस् भन्दै अहिले महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आम दर्शकलाई जुन घटनामा तपाईँले आवाज दिनुभयो समग्रमा के सन्देश दिनुहुन्छ? समग्रमा त हेर्नुहोस्, अब यस्तो अहिले अचानक यस्तो सहनै नसक्ने हेर्नै नसक्ने घटना घट्यो होइन, त्यसको लागि अब हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। यस्तो दुःखदायी घटना भयो, अब आइन्दादेखि म चाहिँ के भन्छु भने नागरिक उड्डयन मन्त्रालयदेखि लिएर सारालाई पनि यत्तिको नेपाली जनताहरूलाई यस्तो सजल तरिकाले एउटा चरा चुरुङ्गी जतिको जति नै डिमान्ड नगरिकन मर्ने खालको चाहिँ एयरलाइन्सका त्यो रिकन्डिसन नभइकन थर्ड कन्डिसनका प्लेनहरू खरिद गरेर नल्याउन हुन पनि म आग्रह गर्छु। र हामी आम नेपाली जनताले पनि यो थोत्रो छ, अलि यसले जनहत्या गराउँछ, यसले राम्रो सुख सुविधा दिँदैन भने बरु हिँडेर आउँ, यस्ता थोत्रो प्लेन पनि नचढौँ भन्न चाहन्छु। अनि यो जो निकाय छ नेपाललाई चाहिँ ट्रायल सेन्टरको रूपमा मात्र प्रयोग पनि नगरौँ, ट्रायल सेन्टरको नाजु मात्र नगरौँ, अन्त मिर्काउन लाग जहाज चाहिँ नेपाली जनताले चढ्छ भन्न लागि त्यो थर्ड कन्डिसनको खरिद गरेर नल्याउँ भन्न चाहन्छु। हस्, समय समाजको लागि धन्यवाद। हस्, मेरो पनि।